जबसम्म ट्रेड युनियन रहन्छ पशुपतिनाथले पनि यो देशको विकास गर्न सक्दैन, सुशासन लाउन सक्दैन। जति पनि विषयहरू समेटिएका छन् यो म्यानुअल मात्र प्रयोग गरेर अपरेसन गर्ने हो भने यो ट्युमर, यो क्यान्सर निको हुँदैन। परिकल्पना गरौँ एउटा अपरेसन थिएटर, शल्यक्रिया कक्ष जहाँ रोग लागेको छ, थलिएको कर्मचारी तन्त्र, रोग लागेको दशौं भइसक्यो, क्यान्सर भइसक्यो, बिरामी गलेको थलेको, अर्थतन्त्र भासिएको मेरो देश। यसका लक्षणहरू त्रास, अल्छीपना, भोलिवाद, अनैतिक लाभवाद, कमिसनवाद, कमजोर मनोबल, थरथर काँपिरहेको, कुन बेला भासिने हो थाहा छैन। जसरी पूर्व प्रधानमन्त्री बस्दाखेरि एउटै जातको बस्छ, त्यस्तै यो कर्मचारी युनियनमा कर्मचारीको निजामती पनि एउटै जातको बनाउन खोज्नु भएको छ, एउटै थरको बनाउन खोज्नु भएको छ। जस्तै सचिवहरू एउटै थरको छ, पूर्व प्रधानमन्त्री बस्नुहुन्छ कुन जनजाति थरको छ, कुन मुस्लिम छ, कुन थारू छ, कुन मधेसी छ, बढ्दैन। पूर्व प्रधानमन्त्रीहरू जसरी एउटै जातको बनाउन खोज्नु भएको छ, त्यस्तै निजामती कर्मचारी पनि एउटै जात, एउटै थरको बनाउन खोज्नु भएको छ। यसले देशको समस्या समाधान गर्दैन, एउटा कुनै जातको समस्या समाधान गर्ला। तर यो समावेशिताको विरुद्धमा जब दलितलाई, जनजातिलाई, मधेसीलाई, थारूलाई, मुस्लिमलाई, महिलालाई, वञ्चितहरूलाई अधिकारबाट जानकारी गराउन चाहन्छु। 1 मिनट कन्टिन्यू गर्न दिउँ। नेपाल विरुद्ध नाकाबन्दी गरेको, नेपाली भूमि अतिक्रमण गरेको, खुला सीमामा नेपालीलाई कुटपिट गरेको, मौका पाए गोली हानी नेपालीको हत्या गरेको देशमा कर्मचारीलाई तालिममा पठाउनु हुँदैन, किनभने विदेशी आक्रमकले दलाल नपाएसम्म नाकाबन्दी र आक्रमण गर्न सक्दैन। यो एउटा कुरा दुनियाँमा गुगलमा सर्च गर्ने, यहाँ धेरै पढे लेखेको मान्यजी हुनुहुन्छ, सर्च गर्नुहोस्। यति थरीको विधा भएको देश आजसम्म दुनियाँमा मैले पाइनँ। हिजो रातभरि मैले सर्च गरेँ गुगलमा कि यति 10 थरीको विधा त यो विधेयकमा प्रावधान गरेको छ र सालमा त्यतिकै 3 महिनाभन्दा बढी सार्वजनिक विधा हुन्छ, 49 दिन शनिबार हुन्छ। त्यसपछि 4-5वटा त नयाँ वर्ष हुन्छ नेपालमा, कुनै देशमा एउटा नयाँ वर्ष हुन्छ, यहाँ 4-5वटा नयाँ वर्ष हुन्छ। त्यस कारणले एउटा के गरे हुन्थ्यो भने यो विधेयकमा लेखिदिए हुन्थ्यो कि 1 दिन कर्मचारी आउने र तलब लिने, त्यति लेखिदिए पनि कर्मचारीको केही समस्या हुन्थेन। सेवा गराइ आउँछ, टाढा टाढाबाट आउँछ, उसलाई बस्नुपर्छ, भोलि बिदा छ, कहाँ गयो, खाजा खाने गयो। तेस्रो कुरा के हुन्छ, ट्रेड युनियनले राजनीतिक दल बुझिरहेको छैन, राजनीतिक दल आफै फेल भइरहेछ। उहाँलाई लाग्छ अरूलाई फेल गरिरहेको छु। जसरी अहिले योभन्दा पहिला सत्ता गठबन्धनमा काङ्ग्रेस थियो, काङ्ग्रेसको आबद्ध कर्मचारी सबै सचिवहरू थियो, सहसचिव थियो, डिजी थियो। एमाले आनुबित्तिकै त्यसलाई सबै काङ्ग्रेसवालालाई झार्यो, अब एमालेलाई आयो। अब जो काङ्ग्रेसको कर्मचारी छ त्यो त बस्दैन, हामीलाई त आनन्द छ, हाम्रो त कहीँ कोही काम गर्दैन, किनकि स्वतन्त्र त कर्मचारी कोही छैन। भन्छ तपाईँ कुन पार्टीको हो, हामी भन्छौँ स्वतन्त्र सांसद, ऊ भन्छ कि पार्टीको पहिला सदस्यता लिएर आऊ, त्यसपछि हामी काम गरिदिन्छौँ। सम्मानीय सभामुख महोदय, सङ्घीय निजामती सेवाको गठन, सञ्चालन र सेवाको शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2080मा सैद्धान्तिक छलफल गर्दै गर्दा यसको सैद्धान्तिक छलफलको लागि हामीले पहिला इतिहास र पृष्ठभूमि बुझ्न आवश्यक छ जस्तो लाग्छ। ब्रिटिस साम्राज्य भारतमा आउँदै गर्दा इस्ट इन्डिया कम्पनी 16औं शताब्दीमा 1600तिर इन्डियामा प्रवेश गर्यो। प्रवेश गरे पश्चात लगभग 150 वर्ष उसले त्यहाँ राज्य त गर्यो एउटा निजी कम्पनीको रूपमा, र आधिकारिक रूपमा 1856 पछि आधिकारिक रूपमा त्यहाँ राज्य व्यवस्था आफ्नो विस्तार गर्ने निर्णय गर्यो। 1856 को निर्णय कार्यान्वयन गर्नुभन्दा अगाडि 1854मा इस्ट इन्डिया कम्पनीले इन्डियामा राज्य प्रणालीको लागि प्रस्तावित ब्युरोक्रेसीको तयारी खाका बनाउन थाल्यो र 1854 को त्यो निर्माण गर्न थालेको खाका 1859मा गएर उसले कम्प्लिट गर्यो र त्यही पद्धति अनुसार, त्यही प्रस्तावित फर्म्याट अनुसार ब्युरोक्रेसी इन्डियामा उसले सञ्चालन गर्यो। तर त्यो ब्युरोक्रेसी बनाउँदै गर्दाखेरि हरेक दृष्टिकोण, हरेक कुराको निर्माण र खाका निर्माण गर्दै गर्दाखेरि दुईवटा उद्देश्य हुन्छ। एउटा त्यसको सस्टेनेबल और रिटेन्सन ओरिएन्टेड कि ग्रोथ ओरिएन्टेड, त्यसलाई चलायमान गर्नको लागि बनाउने वा प्रगतिको लागि बनाउने। ब्रिटिसहरूले इन्डियामा ब्युरोक्रेसीको खाका कोर्दै गर्दाखेरि यसलाई चलायमानकै खाका बनाऊ, किनकि धेरै यसलाई प्रगतिको खाका बनायो भने चाहिँ यिनीहरू धेरै चलाक हुन्छन् र हामीलाई लखेट्छन् भन्ने भयो।
1854 देखि 1859सम्म खोरिएको त्यो खाकाकै प्रारूप 1947 देखि 1951सम्ममा नेपालमा त्यसको फोटोकपी जस्तै हामीलाई सिकाइयो र त्यही इन्डियन पार्लियामेन्ट इन्डियन ब्युरोक्रेसीको कोही मान्छे आएर यहाँ सघाउँथ्यो हामीलाई मन्त्री परिषदकै बैठकमा बस्थ्यो भन्ने कुरा अन्य माननीयज्यूले पनि सुनाइसक्नुभयो। 1947 देखि 1951सम्म हामीलाई सिकाइएको तर 1967मा गएर इन्डियनले के रियलाइज गर्यो भने यो चाहिँ ग्रोथ ओरिएन्टेड होइन रहेछ, यो चाहिँ सस्टेनेबल रिटेन्सन ओरिएन्टेड चलायमानको लागि मात्र रहेछ भनेर र 1973मा टाटा पोलिसी इन्स्टिच्युट भनेर इन्डियनले बनायो र त्यहाँबाट आफ्नो ब्युरोक्रेसी रिभ्यू र रिस्ट्रक्चर गर्न थाल्यो। नेपालमा पोलिटिकल कन्स्टिट्युसनल रिस्ट्रक्चरिङ विक्रम सम्वत 2007, 2004, 2007, 2015, 2019, 2047, 2063 र 2072मा भइसक्यो। हामीले 7 दशकमा 7वटा संविधान बनाइसक्यौँ, 7 दशकमा 6वटा राजनीतिक व्यवस्था पोलिटिकल रिस्ट्रक्चरिङ पनि गरिसक्यौँ। सोसल रिस्ट्रक्चरिङ जुन इन्ट्यान्जिबल हुन्छ त्यो पनि 3 चोटि गरिसक्यौँ। तर अहिलेसम्म 1947 भनेको 77 वर्ष अगाडि कोरिएको, जुन 170 वर्ष अगाडि इन्डियामा कोरिएको ब्रिटिसको खाका, त्यो ब्युरोक्रेसी खाकालाई हामीले अहिलेसम्म रिस्ट्रक्चर गरेका छैनौँ। त्यसैले अहिले प्रस्तावित विधेयक र दस्तावेज मार्फतले त्यसलाई हामीले रिस्ट्रक्चर गर्ने यो अवसर छ। यसलाई पुनर्संरचना गर्ने अवसरलाई प्रयोग गरौँ र अलि कठोर भइदिउँ। अलि हामी कठोर हुन आवश्यक छ, अदरवाइज हामीले अन्यथा यो अवसर गुमायौँ भने फेरि पनि त्यही भुमरीमा त्यही गल्तीहरूमा हामी अल्झिन्छौँ कि भन्ने हामीसँग जोखिम रहनेछ, यथावत रहनेछ। त्यो अनुरोधको साथ म बाँकी केही प्रस्तावहरू दफावार छलफलमा लिएर आउनेछु। धन्यवाद। सम्माननीय सभामुखज्यू, परिकल्पना गरौँ एउटा अपरेसन थिएटर, शल्यक्रिया कक्ष जहाँ रोग लागेको छ, थलिएको कर्मचारी तन्त्र, रोग लागेको दशौँको भइसक्यो, क्यान्सर भइसक्यो, बिरामी गलेको थलेको अर्थतन्त्र भाँसिएको मेरो देश। यसका लक्षणहरू त्रास, अल्छीपना, भोलिवाद, अनैतिक लाभवाद, कमिसनवाद, कमजोर मनोबल, थरथर काँपिरहेको, कुन बेला भाँसिने हो थाहा छैन। शल्यक्रिया गर्ने तपाईँ हामी सांसदहरू र शल्यक्रिया गर्ने म्यानुअल यो विधेयक राम्रो कुरा हो, पहिचान भयो, रोग राम्रोसँग पहिचान भएको छ, थलिएको कर्मचारी तन्त्र छ, क्यान्सर लागेको छ, यसलाई जरैदेखि उखाल्नु पर्ने छ। तर यो विधेयकमा जति पनि विषयहरू समेटिएका छन्, यो म्यानुअल मात्र प्रयोग गरेर अपरेसन गर्ने हो भने यो ट्युमर, यो क्यान्सर निको हुँदैन। हामीले क्यान्सरलाई यो विधेयक मात्र फलो गर्ने हो भने गिजोल्ने काम मात्र गर्छौँ, झनै क्यान्सर फैलिन्छ र बिरामी मर्ने पक्का हाम्रो देश। मैले यहाँ केही सुझावहरू दिन चाहन्छु, अति आवश्यक छ। शल्य चिकित्सक भएको कारणले यसलाई बृहत ढङ्गले चिरफार गर्दै गर्दा केही सुधार्नै पर्ने विषयहरू भेटाए। अवकाश प्राप्त गर्ने उमेरलाई बढाएर 2 वर्ष बढाइएको छ। यसले आर्थिक भार के पर्छ, कस्तो खालको प्रभाव पर्छ, कर्मचारीहरूले यसलाई विरोध गरिरहेका छन्, यसमा गहन भएर हामीले विचार गर्नु आवश्यक छ। सेवामा प्रवेश गर्ने उमेर पनि घटाएर पुरुषमा 32 र महिलामा 37 गरिएको छ। अहिलेको नेपालको शिक्षा प्रणाली हेर्दाखेरि र यहाँ परीक्षा हुने समय, नतिजा हुने समय हेर्दाखेरि 30-32 वर्ष पुगिसकेको हुन्छ एउटा ब्याचलर सकेर मास्टर सकाउँदासम्ममा। अनि न उसले लोकसेवामा प्रवेश गर्न पाउँछ, न उसले तयारी गर्ने समय पाउँछ। यसलाई पनि पुनर्विचार गरेर पहिलाकै ढङ्गमा लैजानुपर्छ मैले देखेको छु। अब मनोबल बढाउन के गर्ने त, बिरामी भइसक्यो होइन। अब हामीले कर्मचारीहरूको हक सुनिश्चित गर्नुपर्छ, हो, मनोबल बढाउनुपर्छ, साथसाथै जनताले पाउने सरकारी सेवामा पनि सुधार ल्याउन आवश्यक छ। सरकारी काम कहिले जाला घाम भन्ने भनाइलाई हामीले अब अन्त्य गर्नुपर्छ। त्यसको लागि कार्य सम्पादन मूल्याङ्कनलाई 360 डिग्री 360 डिग्रीमा नै हुने गरिकन 3 तहबाट, एउटा कार्यालयले, अर्को सेवाग्राहीले र अर्को सहकर्मचारीले नै मूल्याङ्कन गर्ने व्यवस्था हामीले राख्नुपर्छ। र कन्ज्युमर्स रिभ्यू, सेवाग्राहीबाट पनि हामीले समीक्षा लिने, पुनर्विचार गर्ने, उनीहरूसँग गएर छलफल गर्ने र त्यसको यति नै एउटाको आधारमा चाहिँ हामीले कर्मचारीहरूलाई राम्रो गरेमा पुरस्कार दिने, नराम्रो गरेमा दण्डको व्यवस्था चाहिँ हामीले गर्नुपर्छ। अब उपचारमा फलोअप पनि चाहिन्छ।
क्यान्सरमा त झन् फलोअप अति आवश्यक छ। नियुक्ति सरुवा बढुवा पूर्ण मापदण्ड अनुरूप हुनुपर्छ। यो हामीले फलोअपमा विचार गर्नु पर्यो। मैले सकाइहालेँ सभामुख महोदय। पिरियडिकली आवधिक रूपमा हामीले फलोअप गर्नु पर्यो। एभ्री 5 इयर्समा चाहिँ हामीले तिनै तहमा खटाइएका कर्मचारीहरूको चाहिँ क्षमता वृद्धि हेरेर उनीहरूको विकास हेरेर यसलाई चाहिँ हामीले फेरि पुनरावलोकन गर्नुपर्ने हुन्छ। र अब कन्टिन्युस फिडब्याकको लागि होइन, सुधारको लागि, संशोधनको लागि चाहिँ हामीले एउटा पूर्व कर्मचारी मञ्चको अवधारणा ल्याउन सक्छौँ, जहाँ चाहिँ हामीले पूर्व कर्मचारीहरूको योग्यता क्षमतालाई उपयोग गरेर नयाँ कर्मचारीहरूलाई हामीले प्रशिक्षण दिने, सिकाउने, तालिम दिने इत्यादि गर्न सक्छौँ। अन्त्यमा म के भन्न चाहन्छु भने युवाहरूले अहिले +2 सकिने बित्तिकै विदेश जाने लहर नै चलेको छ। उनीहरूलाई देशमै राख्नको लागि +2 सकिने बित्तिकै हामीले निजामती सेवामा प्रवेश गरिकन उनीहरूको लागि खुला प्रतिस्पर्धा चाहिँ हामीले फेरि खोल्नु व्यवस्था गर्नुपर्छ र हामीले देशैबाट उत्पादन भएका ट्यालेन्ट क्षमतावान व्यक्तिहरूलाई युनिभर्सिटीका टप 10 ग्रेजुएट्सहरूलाई, ग्रेजुएट र पोस्ट ग्रेजुएटहरूलाई चाहिँ एक्स्ट्रा 5 मार्क्स दिएर हामीले निजामती सेवामा प्रवेश हुने बाटो खुलाइदियौँ भने चाहिँ देशका ट्यालेन्ट प्रडक्ट्सहरू देशमै रिटेन गर्न सक्छौँ। यी कुराहरूमा विचार गरेर अघि बढ्यौँ भने हामीले अपरेसन राम्रो गर्न सक्छौँ। 3 मिनटले अपरेसन सफल हुन सक्दैन। थप अपरेसनका विधिहरू म दफावार छलफलमा प्रस्तुत गरौँला। हस्, नमस्कार, धन्यवाद। सम्माननीय सभामुख महोदय, यो निजामती कर्मचारी विधेयक हेर्दाखेरि पण्डुराज बक्सको याद झलझली सम्झिन्छ। यो विधेयक जनता ओरिएन्टेड हुनु पर्थ्यो, देश ओरिएन्टेड हुनु पर्थ्यो। यो विधेयक कर्मचारी ओरिएन्टेड छ। भर्खर एकजना माननीय वक्ताले पनि भनेर जानुभएको छ, कर्मचारीले त हामीलाई जिताएर पठाएछ त उसैको हकित गर्नुपर्छ, जनताको हकित हामी हेर्नु हुँदैन। किनभने यो एउटा कुरा दुनियाँमा गुगलमा सर्च गर्ने, यहाँ धेरै पढे लेखेको मान्यजी हुनुहुन्छ, सर्च गर्नुहोस्, यति थरीको विधा भएको देश आजसम्म दुनियाँमा मैले पाइनँ। हिजो रातभरि मैले सर्च गरेँ गुगलमा कि यति 10 थरीको विधा त यो विधेयकमा प्रावधान गरेको छ र सालमा त्यतिकै 3 महिनाभन्दा बढी सार्वजनिक विधा हुन्छ, 49 दिन शनिबार हुन्छ। त्यसपछि 4-5वटा त नयाँ वर्ष हुन्छ नेपालमा। कुनै देशमा एउटा नयाँ वर्ष हुन्छ, यहाँ 4-5वटा नयाँ वर्ष हुन्छ। त्यस कारणले एउटा के गरे हुन्थ्यो भने यो विधेयकमा लेखिदिए हुन्थ्यो कि 1 दिन कर्मचारी आउने र तलब लिने, त्यति लेखिदिए पनि कर्मचारीको केही समस्या हुन्थेन। सेवा गराइ आउँछ, टाढा टाढाबाट आउँछ, उसलाई बस्नुपर्छ, भोलि बिदा छ, कहाँ गयो, खाजा खाने गयो। तेस्रो कुरा के हुन्छ, ट्रेड युनियनले राजनीतिक दल बुझिरहेको छैन। राजनीतिक दल आफै फेल भइरहेछ। उहाँलाई लाग्छ अरूलाई फेल गरिरहेको छु। जसरी अहिले योभन्दा पहिला सत्ता गठबन्धनमा काङ्ग्रेस थियो, काङ्ग्रेसको आबद्ध कर्मचारी सबै सचिवहरू थियो, सहसचिव थियो, डिजी थियो। एमाले आउनुबित्तिकै त्यसलाई सबै काङ्ग्रेसवालालाई झार्यो, अब एमालेलाई आयो। अब जो काङ्ग्रेसको कर्मचारी छ त्यो त बस्दैन, हामीलाई त आनन्द छ। हाम्रो त कहीँ कोही काम गर्दैन, किनकि स्वतन्त्र त कर्मचारी कोही छैन। भन्छ तपाईँ कुन पार्टीको हो, हामी भन्छौँ स्वतन्त्र सांसद। ऊ भन्छ कि पार्टीको पहिला सदस्यता लिएर आऊ, त्यसपछि हामी काम गरिदिन्छौँ। र त्यही कर्मचारीलाई रिटायर भएपछि संवैधानिक निकायको प्रमुख बनाइन्छ, किनकि हाम्रो पार्टीको झोला यत्रो बोक्यो, 30 वर्ष पार्टीको झोला बोकेपछि त्यसपछि रिटायर पछि पनि त त्यसको बन्दोबस्त गरिदिनु पर्ने संवैधानिक निकायमा। त्यस कारण दलीय आबद्धता जबसम्म ट्रेड युनियन रहन्छ, पशुपतिनाथले पनि यो देशको विकास गर्न सक्दैन, सुशासन लाउन सक्दैन। दोस्रो कुरा, यो संविधानको खिलाफको यो ऐन हो। संविधानको हस्ताक्षरकर्ता यहाँ धेरै मान्यजी छ, म पनि हस्ताक्षरकर्ता हो, त्यहाँ समावेशी हो। जसरी पूर्व प्रधानमन्त्री बस्दाखेरि एउटै जातको बस्छ, त्यस्तै यो कर्मचारी युनियनमा कर्मचारीको निजामती पनि एउटै जातको बनाउन खोज्नु भएको छ, एउटै थरको बनाउन खोज्नु भएको छ। जस्तै सचिवहरू एउटै थरको छ, पूर्व प्रधानमन्त्री बस्नुहुन्छ, कुन जनजाति थरको छ, कुन मुस्लिम छ, कुन थारू छ, कुन मधेसी छ, बढ्दैन। पूर्व प्रधानमन्त्रीहरू जसरी एउटै जातको बनाउन खोज्नु भएको छ, त्यस्तै निजामती कर्मचारी पनि एउटै जात एउटै थरको बनाउन खोज्नु भएको छ। यसले देशको समस्या समाधान गर्दैन, एउटा कुनै जातको समस्या समाधान गर्ला। तर यो समावेशिताको विरुद्धमा जब दलितलाई, जनजातिलाई, मधेसीलाई, थारूलाई, मुस्लिमलाई, महिलालाई, वञ्चितहरूलाई अधिकारबाट जानकारी गराउन चाहन्छु। 1 मिनट कन्टिन्यू गर्न दिउँ। वञ्चितबाट अधिकार विहीन बनाएर देशको समृद्धि हुँदैन, देशको अपनत्व हुँदैन। निजामती कर्मचारीमा सबैको अपनत्व चाहिएको थियो, तर एउटा खास वर्ग विशेषको, किनकि माथि निर्णय गर्ने जुन विधेयक बनाउने छ त्यो पनि एउटै जात वर्गको छ। सचिवहरूको गर्नुहोस् कुन थरको सचिव छ। धन्यवाद।
सम्मान्य सभामुख महोदय, हामी सङ्घीय निजामती सेवा सम्बन्धी विधेयकमा छलफल गरिरहेका छौँ। यो विधेयक संविधान कार्यान्वयनसँग र संहिता कार्यान्वयनसँग प्रत्यक्ष रूपमा जोडिएको विधेयक हो। यो महत्त्वपूर्ण विधेयक, यो महत्त्वपूर्ण विधेयकमा छलफल गरिरहँदाखेरि सिङ्गो हाउसको के सत्तापक्ष के प्रतिपक्ष एक ठाउँमा उभिएर यसलाई व्यवस्थित ढङ्गबाट छलफल गरेर टुङ्गोमा पुर्याउनुपर्छ साझा दृष्टिकोणका साथ। सर्वप्रथम म त्यो आग्रह गर्न चाहन्छु। सम्मान्य सभामुख महोदय, 2039 सालमा राष्ट्रिय पञ्चायत सदस्य रूपचन्द्र विष्टले राष्ट्रिय पञ्चायतमा त्यहाँको रोस्टरमा उभिएर भन्नुभएको थियो, मन्त्रीहरू भनेको केवल टाउकोमा लगाएको टोपी मात्रै हो, तर सचिव वा कर्मचारी प्रशासन भनेको हप्पर हो, ब्रेन हो। त्यो ब्रेन सक्षम हुनुपर्छ, कामयाबी हुनुपर्छ, उत्तरदायी हुनुपर्छ, तब मात्र देश विकास हुन्छ। मन्त्रीहरू त टोपीहरू त आते जाते चलिरहन्छ, मन्त्रीहरू त आउने जाने चलिरहन्छ, तर थाई संरचनाका रूपमा रहेको ब्रेन हप्पर त्यो व्यवस्थित हुनुपर्छ, सक्षम हुनुपर्छ। त्यो आजको दिनमा पनि सान्दर्भिक छ। यो प्रस्तावनाले त्यही कुरालाई बोकेर अगाडि बढेको छ। बोकेर अगाडि बढेको यो विधेयकको प्रस्तावना बमोजिम यो विधेयकका अन्य भावहरू पनि त्यस हिसाबले प्रकट हुनुपर्छ। कतिपय ठाउँमा हामी समितिमा सुझावहरू दिउँला, केही विषयहरू हामीले उठाउनु पर्ने आवश्यकहरू, ध्यानाकर्षण गराउनुपर्ने आवश्यकहरू छ। मान्य मन्त्रीज्यूको म ध्यानाकर्षण पनि गराउन चाहन्छु। जस्तो कर्मचारी प्रशासन, आज हिजो हामी श्रेणीगत प्रक्रियामा थियौँ, अहिले यो विधेयकले तहगत विषयलाई प्रोत्साहित गरेको छ, त्यो विषयलाई समेटेको छ। तहगत विषय श्रेणीबाट तहगत श्रेणीबाट तहगत पक्षमा आउँदै गर्दा त्यसको निर्णयको प्रक्रिया कति हुने भन्ने पक्षमा पनि ख्याल गर्नुपर्छ। जस्तो सुब्बाले एकजना हरदारले फाइल उठाउँदै गर्दा त्यो सचिवसँग 14औं तहसम्म आउने लामो निर्णयको चाहिँ जो झन्झटिलो प्रक्रिया रहन सक्छ, जो आजको कर्मचारी प्रशासनको सबैभन्दा ठुलो क्वेसन कहाँ छ भने निर्णय प्रक्रिया असाध्यै झन्झटिलो लामो। सहसचिवदेखि हरदारदेखि सचिवसम्म आउनु पर्ने, त्यस्तै परे क्याबिनेटमा निर्णय पुग्नुपर्ने जे बाध्य छ त्यो पक्षलाई पनि अलिकति हामीले चुस्त दुरुस्त ढङ्गबाट पदको लेयर लामो हुने तर निर्णयको लेयर पनि लामो हुँदाखेरि त्यसले झन्झटिलो परिस्थिति निर्माण गर्न सक्छ, त्यो पक्षमा ख्याल गर्नुपर्छ। अर्को कुरा, जस्तो हामीले खुलालाई माथिल्लो तहमा आउने कुरा, खुलाबाट आउने कुरालाई अलिकति अन्याय गर्न खोजेका छौँ। माथिल्लो श्रेणीमा, विशिष्ट श्रेणीमा खुलाबाट बजारमा रहेका कम्पिटेन्ट ह्युमन रिसोर्सलाई आउनका लागि अलिकति न्याय गर्नुपर्छ, त्यस हिसाबले पनि काम गर्नुपर्छ भन्ने लाग्छ। उमेरको सेवा प्रवेशको उमेर भनियो, उमेरलाई खुला गर्नुपर्छ भन्ने लाग्छ। युएन सिस्टम भएका कयौँ देशहरूमा सुरुमा सेवा प्रवेश गर्नका लागि यति वर्ष उमेर नकटेको भन्ने हुँदैन। जस्तो यहाँ 32 वा 35 उमेर नकटेकोलाई सेवा प्रवेशको आधार मानिएको छ र 60 वर्षलाई अनिवार्य अवकाशको विषय मानेको छ, त्यसलाई 65 बनाउने, सुरुमा खुला सेवा प्रवेशलाई खुला गर्नुपर्छ। हक सम्मान्य सभामुख महोदय, प्राचीन शुक्रनीति, प्लेटोको रिपब्लिक र कौटिल्यको अर्थशास्त्रलाई हेऱ्यो भने कर्मचारी तन्त्र कस्तो हुने भन्ने इतिहास बढी पाइँदो रहेछ। नेपालमा विक्रम सम्वत 2008 साल असार 1 गते नेपाल पब्लिक सर्भिस कमिसन भनेर गठन गरियो र त्यसले योग्यताको प्रणालीलाई लागू गर्यो। करिब त्यो प्रणाली लागू भएको आज 7 दशक पुरा भएको छ। हामी सार्वजनिक प्रशासन अर्थात् निजामती विधेयकका बारेमा छलफल गर्दा यो 7 दशकको अनुभवलाई समेत राम्रो गरिकन समीक्षा र विश्लेषण गरौँ भन्ने कुरा म सुरुमै राख्न चाहन्छु। सँगै 2072 सालको नयाँ संविधान पछाडि राज्यको पुनर्संरचना र नयाँ परिवर्तनकारी राज्य व्यवस्थामा हामी छौँ। परिवर्तित नयाँ परिस्थिति अनुसार यसलाई लागू गर्ने सार्वजनिक प्रशासनका बारेमा हामी अहिले संवेदनशील काममा जुटिराखेका छौँ। त्यसैले आजको समग्र नयाँ परिवर्तित परिस्थितिमा हामीले त्यस अनुसारको चाहिँ कानुनको तर्जुमा गर्नुपर्ने, व्यवस्थापन गर्ने संवेदनशील काममा छौँ। यसैले म के कुरा राख्न चाहन्छु भने यसरी हेर्दा राजनीतिक नेतृत्व र प्रशासनिक नेतृत्वका बीचमा स्पष्ट रूपमा देखिने गरिकन दूरी छ, ग्याप छ।
त्यसैले एकले अर्कालाई आरोप प्रत्यारोप लगाउने भन्दा पनि मानिसहरूलाई या हाम्रो स्वभावजन्य चरित्रलाई कहीँ न कहीँ विधिले बाँध्नु पर्दछ, विधिले डोर्याउनु पर्दछ। त्यसैले हामीले कानुन बनाउँदा त्यो ग्याप हुन नदिने गरिकन सोच्नु पर्दछ। तर त्यसका लागि कर्मचारीलाई उत्साहित, प्रोत्साहित र उच्च मनोबलका साथ काम गर्ने वातावरण सृजना गरिनु पर्दछ। योग्यता र क्षमताका आधारमा मूल्याङ्कन गर्ने या मेरिट सिस्टमलाई लागू गर्नेतिर सोच्नु पर्दछ। देशभक्ति, सदाचार र देशका जुनसुकै भूभागमा गएर पनि काम गर्ने प्रणालीको विकास गरिनु पर्दछ। स्थानीय, प्रदेश र सङ्घको खुल्ला प्रतिस्पर्धा, एकपटक सेवामा प्रवेश गरे पछाडि उसले जुनसुकै तहमा नि प्रतिस्पर्धा गर्ने स्थितिको सुनिश्चितता गरिनु पर्दछ। क्षमता र नयाँ सोच भएका नयाँ पुस्तालाई कसरी यो सेवामा आकर्षित गर्न सकिन्छ भन्ने कुरालाई विचार गरिनु पर्दछ। सरुवाको सम्बन्धमा कुरा गर्दा न्यायिक कार्यतालिका बनाउनु पर्दछ। अहिले त सरुवा कस्तो भएको छ भने यो राजनीतिक नियुक्ति जस्तो प्रकृतिको भएको छ। एकजना मन्त्री या राजनीतिक नेतृत्व परिवर्तन हुँदा पुरै हेरफेर हुने र त्यसले स्थायित्व नदिने जस्तो भएको छ। श्रेणीगत र तहगतको यो करार, अस्थायी जेलादारी भनेर तल जे बनाइएको छ, यसले कहीँ न कहीँ वर्गलाई चाहिँ प्रतिनिधित्व र वर्गको विभाजन गर्दछ। त्यस्तो कुराको भेदलाई अन्त्य गरिनु पर्दछ। त्यसैले त्यहाँ समानता ल्याउनु पर्दछ। कुलिङ पिरियडको व्यवस्था गरिनु पर्दछ। लगायतका विषयहरूमा हामीले हेरेर आजको युग र आजको समग्र परिवर्तित परिस्थितिलाई प्रतिनिधित्व गर्ने प्रकारको कानुन बनाउनका लागि हामीले सोचौँ। बाँकी दफावार छलफलमा सामेल हुने प्रतिबद्धताका साथ आफ्नो भन्नुलाई अन्त्य गर्छु। लाल सलाम। माननीय पोखरेल। सभामुख महोदय, निजामती सेवा विधेयकमा सैद्धान्तिक विषय राख्न चाहन्छु। प्रधानमन्त्री र मन्त्रीहरू इमान्दार नभएसम्म कर्मचारीहरू इमान्दार हुने छैनन्। सरकारले राजस्वको 40% कर्मचारी प्रशासन र 60% विकासमा खर्च गर्नु जरुरी छ। कतिपय देशमा 5 वर्षसम्म मूल्य वृद्धि गरिँदैन। नेपालमा 10% तलब भत्ता वृद्धि गरिए 50% महँगी वृद्धि हुन्छ। यो विधेयकको नाम देश र जनताको सेवा गर्ने कर्मचारी विधेयक राख्नु उपयुक्त हुनेछ। जिल्लामा कर्मचारीहरू बजेटको लागि सिंहदरबार आउनुपर्ने र अग्रिम कमिसन बुझाउनु पर्ने अवस्था समाप्त हुनु जरुरी छ। एक सचिवले सिंहदरबार भ्रष्टाचारको अखडा भएको बताएको अप्रत्यक्ष रूपमा प्रधानमन्त्री र मन्त्रीहरूतिर सोझिएको स्वीकार गर्नुपर्दछ। सरकार परिवर्तनसँगै मुख्य कर्मचारी फेरबदल हुनेतर्फ पनि प्रयोग गर्ने हो कि? देशको छिटो विकास र सुशासनको लागि सङ्घीय सेवामा देशभरिका नागरिक, प्रदेश सेवामा सम्बन्धित प्रदेशका नागरिक र स्थानीय सेवामा सम्बन्धित स्थानीय तहका नागरिक नियुक्ति हुने व्यवस्था जरुरी छ। स्थानीय भाषा बोल्ने र बुझ्ने कर्मचारीबाट स्थानीय जनताको थप सेवा हुनेछ। देशको सन्तुलित विकासको लागि जनप्रतिनिधि र कर्मचारीलाई आफ्नो जिल्लामा मात्र घर जग्गा किन्न पाउने व्यवस्था गर्नु आवश्यक छ। काठमाडौँको सुविधा जिल्लामा दिनु जरुरी छ। स्वास्थ्य सेवा समूह पनि विधेयकमा थप हुनु जरुरी छ। नेपाली सेना र नेपाल प्रहरीको सेवानिवृत्त हुने उमेर एउटै उमेर बनाउनु जरुरी छ। प्रधानमन्त्री र मन्त्री कर्मचारीको लागि खाद्यान्न उत्पादन गर्ने मजदुर किसानलाई पनि 60 वर्षपछि निवृत्तिभरण दिने कानुन ल्याउनु जरुरी छ। राजनीति देश र जनताको इमान्दारीपूर्वक सेवा गर्ने क्षेत्र हो। कर्मचारीले प्रधानमन्त्री, मन्त्रीदेखि सबैबाट हुने भ्रष्टाचार, कमिसन, कालोबजारी, पक्षपात, नाटावाद, बेइमानीको विरोध गरेकोलाई राजनीति गर्यो भने कारबाही गर्नु मिल्दैन। संविधानमा कर्मचारीको ट्रेड युनियन गठनको व्यवस्था छैन। निजी क्षेत्रमा संलग्न मजदुरलाई भएको ट्रेड युनियन अधिकार कर्मचारीलाई दिनु संविधान विपरीत छ। एउटै ट्रेड युनियनको नाममा पनि यो अधिकार दिनु हुँदैन। शासक दलहरू आफ्ना ट्रेड युनियनका कर्मचारीलाई भ्रष्टाचार हुने ठाउँमा सरुवा बढुवामा लागेको हुँदा जनता विरोध गरिरहेको पनि ध्यान दिनुपर्छ। नेपाल विरुद्ध नाकाबन्दी गरेको, नेपाली भूमि अतिक्रमण गरेको, खुला सीमामा नेपालीलाई कुटपिट गरेको, मौका पाए गोली हानी नेपालीको हत्या गरेको देशमा कर्मचारीलाई तालिममा पठाउनु हुँदैन। किनभने विदेशी आक्रमकले दलाल नपाएसम्म नाकाबन्दी र आक्रमण गर्न सक्दैन। माननीय सदस्य, यहाँको समय सकियो। हस्, एकछिन।
सभामुखजी, आजको एउटा सञ्चार माध्यममा कञ्चनपुरको बेलौरीको माटो भारततर्फ लगिएको, नेपालको भूमि भारतमा पर्ने गरी नाप नक्सा गरिएको, सिँचाइ नहर, हुलाकी सडक, प्याराताल भारततर्फ पर्ने गरी स्ट्रिप नक्सा बनाएको उल्लेख छ। यसतर्फ संसद र सरकारको ध्यान जानु जरुरी छ। धन्यवाद। सम्मानीय सभामुख महोदय, हामी यति बेला सङ्घीय निजामती सेवा गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्थापन गर्न बनेको विधेयकको सैद्धान्तिक छलफलमा सहभागी भएका छौँ। सुशासन, समृद्धि र सामाजिक न्यायको केन्द्रीय कार्यभार पुरा गर्ने प्रतिबद्धतासहित नेतृत्व गरेको नेपाल सरकारको तर्फबाट यो सङ्घीय निजामती सेवा ऐन, जो सुशासन, समृद्धि र सामाजिक न्यायको केन्द्रीय कार्यभार पुरा गर्न मुख्य भूमिका निर्वाह गर्ने ऐन हो। यो ऐन सदन समक्ष पेश गर्न सफल हुनुभएकोमा नेपाल सरकार र माननीय मन्त्रीज्यूलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। स्वभावैले यो विधेयकमा अलि बढी केन्द्रीकरण देखिन्छ। यो विधेयकले, हामी सबैलाई थाहा छ, यो देशमा 3वटा सरकारको परिकल्पना संविधानले गरेको छ। 3वटा सरकार एक आपसमा सहकार्य, समन्वय र सहअस्तित्वको आधारमा सञ्चालन हुनेछ भन्ने संवैधानिक व्यवस्था छ। त्यो संवैधानिक व्यवस्थालाई अलिक ख्याल गरिएको देखिँदैन। दोस्रो कुरो, हामी सबैलाई थाहा छ, निजामती प्रशासन भन्ने बित्तिकै राज्यको इन्जिन हो। इन्जिन कमजोर भयो भने, इन्जिन खराब भयो भने राज्य त सुचारू हुन सक्दैन, राज्य गतिशील हुन सक्दैन। त्यस कारणले मुख्य कर्मचारी प्रशासनलाई कसरी व्यवस्थित गर्ने, कर्मचारी प्रशासनभित्र देखिएका अराजकता, अनुशासनहीनता, अनियमितता र अपारदर्शितालाई कसरी नियन्त्रण गर्ने भन्ने विषयमा यसले अलिक ठोस र मूर्त चाहिँ जवाफ दिँदैन। यसलाई हामीले अलिक व्यवस्थित ढङ्गले छलफल गर्नैपर्छ। यो ऐन आफैमा महत्त्वपूर्ण छ र यसलाई कसरी अगाडि बढाउने भन्ने विषयमा हामी सबैलाई थाहा छ। यसले कर्मचारीहरूको सरुवामा चाहिँ पनि अलि ठोस गर्नुपर्ने, गर्न सकिया देखिँदैन। त्यति मात्र होइन, अन्तर्प्रदेशीय सरुवाको व्यवस्थित योजना छैन र बढुवा पनि हामी सबैलाई थाहा छ कि अधिकृत लेभलको चाहिँ लोकसेवा आयोगबाट अधिकृत लेभलमा नाम निकालिसकेपछि कमसेकम बढुवा प्रक्रिया चाहिँ कार्य सम्पादन मूल्याङ्कनको आधारमा बढा हुने व्यवस्था गरिनुपर्छ। त्यसो गरिएन भने लगातार लोकसेवा आयोगबाट आएका कर्मचारीहरू सेवा प्रदान गर्ने भन्दा पनि लोकसेवाको तयारी गर्ने, वृद्धि विकास मात्र ध्यान दिने जो हाम्रो कर्मचारी प्रशासन छ, कुनै पनि हालतमा जनउत्तरदायी नभइकन आफ्नो निमित्त मात्र र आफूले निर्वाह गर्नुपर्ने भूमिका पुरा नगरिकन, अतिरिक्त लाभ नभइकन आफ्नो भूमिका पुरा नगर्ने जुन कर्मचारी प्रशासन छ, त्यसलाई चाहिँ अनावश्यक चाहिँ अब दुःख नदिने, झन्झटिलो र बोझिलो कर्मचारी प्रशासनलाई जनउत्तरदायी, जवाफदेही र सार्थक र परिणाममुखी चाहिँ अब कर्मचारी प्रशासनमा बदल्नको निम्ति हामीले बृहत्तर छलफल बहस गर्नैपर्छ र यसलाई हामीले परिमार्जन गर्नुपर्छ र आवश्यक परिमार्जन र संशोधनमा हामी सबैको भूमिका रहने नै छ भन्ने अपेक्षासहित बिदा हुन्छु। धन्यवाद। सभामुख महोदय, धेरै समय पछाडि यो विधेयक आज संसदमा प्रस्तुत भएको छ र हामी सैद्धान्तिक छलफलमा आज छलफल गर्दैछौँ। यो विस्तृत रूपमा छलफल राज्य व्यवस्था समितिमै होला, संयोगले अहिले सभापति भएको समिति परेको छ। केही राम्रा कुराहरू पनि छन्, अझ यसलाई परिष्कृत गर्नु जरुरी हामीले ठानेका छौँ। सबभन्दा महत्त्वपूर्ण कुरा के हो भने यो निजामती सेवा नेपालको स्थायी सरकार हो। स्थायी सरकारलाई हामीले पार्टीको राजनीतिबाट, दूरबीनबाट, आँखाबाट हेर्ने पद्धति अन्त्य गर्ने गरी विधेयक आउनु पर्दछ। यो आजका लागि मात्र हामीले निर्माण गरेका छैनौँ, भविष्यका लागि पनि निर्माण गरिएको हो। अघि नै केही मान्य सदस्यहरूले भनिसक्नु भएको छ, यसलाई हामीले जाति र पार्टीको रूपमा हेर्ने भन्दा पनि समग्र मुलुकका कर्मचारीको मात्र होइन, मुलुकको स्थायी संयन्त्र सरकारको रूपमा हेर्ने हुँदा यसलाई अझ विस्तृत रूपमा अध्ययन गरेर सबैको सहमतिमा कतिपय कुराहरू यसमा नपुगेका कुराहरू छन् भने सबै मान्य सदस्यहरू यसमा पार्टीगत रूपमा सत्ता पक्ष प्रतिपक्ष नभइकन समग्र एकताको पक्षका रूपमा यसलाई निर्माण गर्ने प्रयासमा हामी लागौँ भनेर अनुरोध गर्न चाहन्छु। सरकार 3 प्रकारका छन्, स्थानीय फाल्टै छ, सङ्घ फाल्टै छ, प्रदेश फाल्टै छ। सबैले आफ्नो अधिकार त्यही क्षेत्रमा खोजेका पनि छन्, तर हामीले यो निजामती
ऐन निर्माण गर्दाखेरि सबै निजामतीलाई समेट्ने गरी र सबै एकै ठाउँमा अटाउने गरी निर्माण गर्नुपर्ने आवश्यकता हामीले महसुस गरेका छौँ। अझ कर्मचारी भनेको स्थायी सरकार भएकोले हुकुमी शासन अन्त्य गर्ने प्रवृत्ति, जहाँ पनि मन्त्रीहरूको तजबिजी, मुख्यमन्त्रीको तजबिजी, प्रशासनिक प्रमुखमा स्थानीय तहका प्रमुखको तजबिजीका आधारमा कर्मचारी नियुक्ति र सरुवा बढुवा गर्ने पद्धतिको अथवा सङ्घको प्रधानमन्त्रीको अथवा मुख्य सचिवको यो अन्त्य गर्नुपर्छ। अहिले पनि कतिपय सचिवहरू तजबिजी एक दिन भएको छैन, मन्त्री कहाँ 5 दिन असहमति भयो भने त्यो कहाँ पुग्ने हो, कुन प्रधानमन्त्री कहाँ थन्किनु पर्ने हो कि प्रधानमन्त्रीको अर्को ठाउँमा जानुपर्ने हो कि, यो पद्धतिको अन्त्य गर्नुपर्दछ। त्यो सँगसँगै अघि उठेका कुरामा एउटा कुरामा हामीले ध्यान दिनुपर्छ। विशिष्ट श्रेणीमा पुगेको मान्छे जो यो लेभलबाट पुग्छ, संवैधानिक नियुक्तिमा यिनीहरूलाई अलिकता ब्याक राख्ने प्रवृत्तिको कानुन ल्याउनु पर्दछ। तिनै मान्छेहरूलाई संवैधानिक नियुक्तिको प्रमुखहरू बनाएर पठाउने पद्धतिलाई अलिकता कन्ट्रोल गर्नुपर्ने देखिन्छ। सँगसँगै जो मुख्य सचिव, सचिव, विशिष्ट श्रेणीमा पुगेका व्यक्तिहरू छन्, तिनीहरूलाई एनजिओ र आइएनजिओ र विजेती संस्थाहरूमा केही वर्षहरूमा जाने पद्धति अन्त्य गर्नुपर्छ। र नेपालका कतिपय हामीले सुनेका छौँ सचिवहरू, मुख्य सचिवहरू भएका मान्छेहरू नै विदेशी सङ्घ संस्थामा काम गरेर विदेशीहरूको तलब लिएर यहाँ काम गर्ने प्रवृत्ति अन्त्य गर्ने यसमा जानुपर्छ। म फेरि पनि भने सभामुख महोदय, छोटो समय, पार्टीको सदस्यबाट लिएर काम गर्ने पद्धति अन्त्य गरेर साँच्चै देशको सेवामा हामी तल्लिन्छौँ भन्ने खालका कुराहरू यसमा हटाउन सकियो भने यो सबैको साझा दस्तावेज बन्छ र यो दस्तावेजलाई हामी सबैले निजामती मात्र होइन सबै नेपालीको दस्तावेज बन्ने खालको कानुन निर्माण होस्। शुभकामना।